नेपाली कङ्ग्रेसका पाका नेता रामहरि जोशीले राणा शासन हुँदै राजतन्त्रको अन्त्यसम्मका सबै क्रान्तिमा प्रजातन्त्रको पक्षमा सङ्घर्ष गर्नुभयो। कलकत्तामा पढ्दै गर्दा 2003 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेसको सदस्य भई राणा विरोधी आन्दोलनमा होमिएका 87 वर्षीय जोशी सादा जीवन व्यतीत गर्ने गान्धीवादी नेताका रूपमा चिनिनुहुन्छ। राणाहरूले किसानमाथि जबरजस्ती थोपरेको कर विरुद्ध पर्चाबाजी गरेपछि सर्लाहीका नामी जमिनदार आफ्नै पिताको उजुरीमा पहिलोपटक उहाँ जेल पर्नुभयो। त्यो कलङ्कको टिका जाँदैन, जिमदारको त्यो छोरा कलङ्क हो, कलङ्क। राणाजीको टाइममा मलाई बाले नै जेल पठाएको हो, थाहा छ नि मेरोलाई। हेर अर्जुन, उठ लड, यदि तिमी हार्यौ भनेदेखि यो धर्मको लडाइँ हो, स्वर्गमा जान्छौ। जित्यौ भनेदेखि तिमी भोग्छौ, राजा हुन्छ, दुई हातमा लड्डु। त्यही लेखिदिएको थिएँ, त्यो बढाएको त रिसाएर छु। प्रजातन्त्र स्थापनापछि राजनीतिसँगै शिक्षाको विकासमा समेत सक्रिय जोशीले 2010मा आफैले स्थापना गरेको मलङ्गुवास्थित पब्लिक स्कुलमा निरन्तर 35 वर्ष सेवा गर्नुभयो। जोशीका धेरै शिष्यहरू अहिले पनि राजनीति र प्रशासनिक क्षेत्रका उच्च पदमा छन्। मैले बाबुआमा त मलाई जन्म दिनुभयो है, तर उहाँबाट पाएको मैले अघि पनि भने कि राजनीतिक चेतनादेखि लिएर अहिले एसएलसीमा मेरो बेच्न बनेको भए म आज यो ठाउँमा यस्तो अवस्थामा पुग्नु होला थिएन। राजनीति गुरुदेखि लिएर मेरो शिक्षाका गुरु हुनुहुन्छ। हेल्प राति 12 बजे राति बिरामी भएदेखि सर जानुहुन्थ्यो होस्टेलमा, कहाँ हस्पिटल लग्नुहुन्थ्यो, मतलब उहाँ एकदम असल, फेरि झुटफुस कुरामा कहिले पनि कसैको नसुन्ने होइन। त्यसैले आज नेपाली कङ्ग्रेसमा त उहाँको त भनिदिनु भने त चापलुसी गर्ने होइन, झुट बोल्ने खाने प्रवृत्तिको मान्छे हावी भएछ। अब उहाँ जस्तो मतलब गान्धीवादी नेता मतलब कि पछाडि पुगेन, उहाँ चाहिँ त्यो चम्चा कि त्यो झुटमा मतलब हुनुहुन्न। पञ्चायती व्यवस्थाको अन्त्यपछि 2048 र 2051 सालको आम निर्वाचनमा सर्लाहीबाट विजयी जोशी शिक्षा र पर्यटन मन्त्री समेत बन्नुभयो। काङ्ग्रेसको सभापति पदमा 2 पटकसम्म गिरिजाप्रसाद कोइरालासँग प्रतिस्पर्धा गरेका जोशीलाई 7 दशकसम्म आफूले निष्ठा र आदर्शका लागि गरेको राजनीति विकृत बन्दै गएको देख्दा दिक्क लाग्न थालेको छ। हामीहरूको टाइममा अलिक खाएको छ भनेदेखि लाज मर्नु हुन्थ्यो क्या, थाहा पायो भने। अब अहिले त सबले खाइरहेको छ, नखायो भने बेकुफ जस्तो लाग्छ, के इमान्दार हुनु कुनै ठुलो क्राइम हो। कस्तो जमाना आयो। जमिनदार कुलमा जन्मिए पनि प्रजातान्त्रिक संस्कारलाई नै जीवनशैली बनाएका यी अविवाहित नेता जोशी जीवनको उत्तरार्धमा आइपुग्दा राजनीतिक पार्टीहरूमा खराब पक्ष हावी भएको देख्दा पीडाबोध महसुस गर्नुहुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राम शरण तिमल सेनाका साथ जगत नेपाल, काठमाडौँ।